डियर कल्याण, लाग्छ फुर्सद पनि बेफुर्सी दिलो भएको छ यतिखेर। जिन्दगीका सपनाहरू तोडेर, जिन्दगीका विपनाहरू चोरेर, हाँस्दै रुँदै रुँदै हाँस्दै हिँडिरहने यो जीवनको यात्राको कुरा म कसरी गरौँ आज। यही अनिश्चयको पटाङ्गिनीमा उभिएर जेलिँदै गएका मनका परिदृश्यहरू हेर्छु म। मेलिँदै गएका, मैलिँदै गएका विश्वासका तस्बिरहरू हेर्छु म र मक्किँदै गएका आस्थाका धरोहरहरू हेर्छु म। बारा हेरिरहन्छु। राम्रोको नाममा करतुतहरू हेर्छु, समयका घिनलाग्दा खेलहरू हेर्छु। मान्छेले मान्छेलाई गर्ने घात र प्रतिघातका कथाहरू बुन्छु। किन यति बिग्न मन दुखेर आउँछ डियर कल्याण? किन यति रुन्छ मन? किन उदेक लाग्दो जिन्दगी बोकेर बाँचिरहेको हुन्छु म? किन म सधैँ सधैँ कुहिरोमा हराएको काग जस्तै हुन्छु? न कतै बाटो देखिन्छ, न कतै गोरेटो देखिन्छ। आउनेहरू पनि हात मिलाएर गइसके, कतै पारी टाढा पुगिसके मेरा आफ्नाहरू। किन म एक्लो र उदास लाग्दो जिन्दगी लिएर बाँचिरहेको छु? र मेरा यी खबरहरू, मेरा यी कुराहरू, मेरा यी भावनाहरू किन कोही मन लगाएर सुनिदिँदैनन्? त्यसैले त एक्लो एक्लो र उदेकपूर्ण जिन्दगीको यो भुमरीमा कतै हराए जस्तो लाग्छ म। र त्यसैले लेख्दैछु तपाईँलाई म मेरो कथा। यो मेरो नितान्त व्यक्तिगत कथा हो। यसले कसैसँग सरोकार राख्छ कि राख्दैन थाहा छैन, तर मनभित्र घुमिरहने काला बादलहरू कतिखेर सेतोमा परिणत हुन्छन् र नीलो आकाशमा उडेर कतै दूर बस्तीमा पुग्छन् थाहा छैन। निरन्तर पिसिएको घुन जस्तै म किन यसरी जिन्दगीसँग रुमल्लिरहेको छु मलाई थाहा छैन। त्यसैले डियर कल्याण, आज तपाईँलाई लेख्दैछु म मेरो कथा। मेरो दुःख लेख्छु, मेरो सुख लेख्छु। कमसेकम अरूका दुःखहरूलाई बाँटेर अलिकति भए पनि हलुङ्गो बनाइदिने कार्यक्रम मेरो कथालाई म सल्युट गर्छु। र जिन्दगीका यी अनगिन्ती बिम्ब र प्रतिबिम्बमा घुमिरहने जीवनका कथाहरू म आज सुनाउँछु तपाईँलाई। खै किन हो कुन्नी, सुनाउन मन लाग्यो, लेख्न मन लाग्यो। मेरो नाम भावेश पन्त हो। विक्रम सम्वत 2040 सालको मङ्सिर 9 गते मेरो जन्म काठमाडौँ उपत्यकाको मैतीदेवी नजिकै भएको हो। म घरको एक्लो छोरा। बुबा सरकारी जागिरी हुनुहुन्थ्यो माथिल्लो पोस्टमा। म पछि 2 बहिनी मात्र घरको एक्लो जेठो छोरा भनेको म। आमा एउटा एनजिओमा कार्यरत हुनुहुन्थ्यो र बिस्तारै बिस्तारै आमा आइएनजिओमा काम गर्न थाल्नुभयो। अत्यन्तै सुखद वातावरणमा हुर्किएको परिवारको मान्छे हुँ म। मैले सानोमा मैतीदेवी नजिकैको स्कुलमा पढेँ। ठुलो भएपछि जाउलाखेलको एउटा प्रख्यात स्कुलमा पढेको। घर स्कुल घर। मेरा बालापनका जिन्दगीका यी घाम छायाहरू आज फेरि पछाडि फर्केर हेर्छु। कुनै एउटा यात्री कुनै एउटा गोरेटोबाट उकालो उक्लदै माथि चौतारीमा पुगिसकेको यात्रुले जसरी थकाइ मार्नको लागि चौतारीमा बसेर पछाडितिर हेर्छ आफू आउने बाटो, त्यसै गरी म अतीतलाई हेर्छु, अतीतलाई हेर्ने गर्छु। किन त्यति बिग्न मेरा पच्चापहरू कतै छुटेका हुन्छन् र टाढाका बस्तीहरूमा हेर्छु। छुटिसके मेरा ती यात्राहरू, समयबाट फस्किसके। अब फेरि म त्यहाँ किन पुग्न सक्दैन मलाई थाहा छैन। त्यसैले त मेरो अतीतले मलाई सताउँछ डियर कल्याण। र आज लेख्दैछु मेरो अतीतको कथा। विक्रम सम्वत 2056 सालमा मैले एसएलसी पास गरेको हुँ र एसएलसी पछि बुबा आमाकै अनुरोधमा मैले शङ्करदेव क्याम्पसमा पढ्न थालेँ। मेरा जिन्दगीका यी हिस्साहरूबाट जब म पछाडि फर्कन्छु, मलाई मेरो बालापन कसैले फर्काइदिए हुन्थ्यो जस्तो लाग्छ। तर कहाँ फर्कनु? जो गयो, जो बित्यो, त्यो त कहिल्यै पनि फर्केर आउँदो रहेनछ। यो संसारमा सबभन्दा बलियो चिज र सबभन्दा शक्तिशाली चिज भनेको समय रहेछ। समय एउटा यस्तो चिज हो जो बिस्तारै बिस्तारै घर्कदै जान्छ, तर कहिल्यै पनि फर्कदैन समय।
जिन्दगीका यी अनगिन्ती दुःख र सुखलाई सँगालेर म रोइरहे जस्तो लाग्छ, हाँसिरहे जस्तो लाग्छ। डियर कल्याण, म कहाँ पुगे, कहाँ पुग्दैछु आफैलाई थाहा छैन, बस आफैलाई। डियर कल्याण, मैले सोचेको थिएँ ऊ मेरो सब चीज हो। पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा हो ऊ मेरो। मेरा दिनहरू हो, मेरा हप्ताहरू, मेरो महिना, मेरो वर्ष सब थोक हो। मेरा गीतहरू, मेरा प्रेरणाहरू सब चीज ऊबाटै प्राप्त हुन्छ। र मैले सोचेको थिएँ प्रेम सदा अमर हुन्छ, तर म भुलमा रहेछु। त्यसैले त भन्न मन लाग्छ ताराहरू चाहिँदैन मलाई, सब निभाइदेऊ। चन्द्रमालाई पोको पार र फुटालिदेऊ, समुद्रलाई कतै लगेर पोखिदेऊ र सारा जंगलहरूलाई बढारिदेऊ। मलाई अब कुनै चीजको जरुरी छैन र मलाई अब कुनै चीज चाहिँदैन। म सोच्थे मेरो हरेक क्षण, हरेक पल हो, मेरो आशा हो, मेरो निराशा हो, मेरो भावना हो, मेरो जिन्दगी हो र मेरो मृत्यु पनि हो। मायामा जब सम्मानका र प्रतिष्ठाका कुराहरू थुप्रदै जान्छन्, तब मायालाई ईश्वरको रूप दिन मन लाग्दो रहेछ डियर कल्याण। तर जब धोकाको छुराहरू चारैतिरबाट प्रहार हुन्छ, तब हृदय यति कमजोर हुन्छ र आँखाबाट यति धेरै आँसुहरू बग्न थाल्छन् कि पोखिने पनि ठाउँ कतै रहँदैन। जिन्दगी किन यति चिप्लो हुन्छ, किन यति अप्ठ्यारो हुन्छ, किन यति गाह्रो हुन्छ डियर कल्याण, मलाई थाहै छैन। थाहै नपाइकन पनि मैले चिप्लो ठाउँमा टेक्न पुगेछु। जहाँ चिप्लो ठाउँ हुन्छ त्यही टेकेपछि चिप्लन्छन् मान्छेहरू। थाहा हुँदा हुँदै पनि मान्छे किन चिप्लो ठाउँमा गएर उभिन्छन् र चिप्लो ठाउँ टेकेर हिँड्छन्। म पनि त्यसै गरी हिँडेँ। यसरी स्कुलपछि म कलेज पढ्न थालेँ शङ्करदेव। पुतली सडकको बीचो बीच भागमा भएको शङ्करदेव क्याम्पसको बाहिरतिर लहरै चियाका पसलहरू हुन्थे र पसलमा बसेर साथीहरूसँग गफ हानेका र कुरा गरेका दिनहरू अझै याद आउँछ। भित्रतिरको बास्केटबल कोर्टमा खेल्दै गरेका यादहरू अझै पनि जस्ताका तस्तै छन्। किन यति विघ्न सताउँछ मान्छेलाई यादले थाहै हुँदो रहेनछ डियर कल्याण। शहरमा लाखौं लाखको भिड छ, हजारौं हजारको भिड छ। कोही कसैलाई वास्ता गर्दैनन्, सबै आआफ्नो इच्छा र आकांक्षा पूरा गर्ने रहरमा हिँडिरहेका छन्। त्यसैले त्यो रहरमा अरूका इच्छाहरू मार्न सबै तयार छन्। तर त्यो इच्छाभित्रको लुकेको मेरो अतीतले मलाई यसरी सम्झाइरहन्छ, गजगजाइरहन्छ डियर कल्याण। कुरा 2059 सालको हो। मेरी आमाको अफिसमा काम गर्ने निर्मला दिदीको माइतीतिरको विवाहको कार्ड आयो घरमा बुबा आमाले नभ्याउने। आमा बाहिर जाने भएपछि आमाले मलाई भन्नुभयो, बाबु तिमी गइदेऊ, मैले बहिनीहरूलाई जाने आग्रह गरिरहेको थिएँ। तर आमाले भन्नुभयो, निर्मलाको हो, तिमीले पनि चिन्छौ, हामी कोही नगए नरमाइलो हुन्छ, तिमी जाऊ। त्यो पल मैले जाने निर्णय गरेँ, किनकि बुबा आमाको पछिको भरोसा भनेकै म थिएँ, बहिनीहरू त सानै थिए। र विवाहको दिन बानेश्वर एभरेस्ट होटल पछाडिको एउटा पार्टी प्यालेसमा म पुगेको थिएँ। बेलुकीको पार्टी थियो। निर्मला दिदीले परिचय गराइदिनु भयो बेहुलीसँग र बेहुलीको छेउमा हातभरि मेहन्दी लगाएर बसेकी अर्की केटीमाथि मेरो अनायास आँखा गयो। डियर कल्याण, त्यो पल मलाई थाहा छैन। यो जिन्दगीमा लाखौं लाख मान्छेहरू भेटिन्छन्, लाखौं लाख मान्छेका आँखामा हेरिन्छ, एउटै कक्षामा पढिन्छ, कक्षा 1 देखि बाँचुन्जेलसम्म सँगै बसिन्छ। तर तिनीहरू कहिले पनि आँखाको छेउछाउमा बस्दैनन्। तर जिन्दगीमा कोही एकपटक हेर्दैमा आँखाको छेउमा किन बस्छन्? कहिलेकाहीँ प्रश्न गर्न मन लाग्छ, सायद पहिलो जुनीको हिसाब किताब होला, नत्र बारम्बार देखिरहने अनुहारहरू किन आफ्नो जस्तो लाग्दैन डियर कल्याण? किन एकपटक हेर्दैमा कोही आफ्नो जस्तो लाग्छ? यो हिसाब किताब कहाँ छ?
यो रहस्य कहाँ छ, यो कुरा कहाँ छ? त्यतिकै एकपटक हेर्दैमा किन कोही आफ्नो जस्तो लाग्छ। मलाई लाग्छ यो पहिलो जन्मको कुराकानी हुनुपर्छ। सायद त्यसैले होला हातभरि मेहदी लगाएर छेउमा बसेकी बेहुली जस्तै लाग्ने उसमाथि आँखा गएपछि मेरा आँखा झुके। पहिलोचोटि आँखा झुकेको जस्तो अनुभव भयो मलाई। त्यसो त धेरैसँग कुरा गरिन्थ्यो। कलेजका साथीहरू थुप्रै हुन्थे। कतिले मन पराउँथे, कतिले मन पराए पनि मन नपराए जस्तो गर्थे र कतिले मन नपराए पनि जिस्काउँदै तिमी मन पर्छ भन्थे। जोहरी चल्थ्यो कलेजमा, बाटोमा, साथीहरूसँग। तर त्यो दिन अनायास मनभित्र चिसो पस्यो, मायाको, स्पर्शको, स्नेहको। र पार्टी चल्दै गयो रमझम। खानेहरूले पनि खाए हुस्की, वाइन र बियरहरू। नखानेहरूले पनि खाए जस्तो गरे र खाएको तालमा रमाए। लुकेर खानेहरूले जुसमा मिलाएर खाए र नसाले लट्ठ पर्दा पनि जुस मात्र खाएको भन्दै दङदङिँदै हिँड्न थाले। सप्तमासा हेरिरहेको थिएँ म, कतै एक्लै बसेर। म एक्लो जस्तै थिएँ डियर कल्याण। त्यो दिन एकजना श्रवण दाई हुनुहुन्थ्यो। उहाँ पनि गएपछि म नितान्त एक्लै त्यहीँ बसेर पार्टीको दृश्यलाई हेरिरहेको थिएँ। र त्यति बेला मैले मेरो आमाको मोबाइलमा सन्देश प्रवाह गर्न थाले, रिसाउँदै। चिनेको कोही पनि छैन, बेकारमा मलाई यहाँ पठाइसेर मलाई गाह्रो भइरहेको छ, म अब छिटै आउँछु। एसएमएस लेख्दै थिएँ। अनायास बेहुलीको छेउबाट उठेर त्यही केटी मेरो नजिक आए र उसको पछि पछि अर्को सानी केटी थिए, लेहेङ्गा लगाएकी। उसको हात समाएर ऊ छेउमा बसी। त्यो दृश्य अहिले पनि चलचित्र जस्तै मेरो मानसपटलमा घुमिरहन्छ डियर कल्याण। पहिलो भेट, पहिलो जिन्दगी, पहिलो स्नेह, पहिलो बोली चाली। सायद पहिलो माया गर्ने र पहिलो प्रेमलाई कसैले बिर्सन सक्दैन होला। त्यसैले मलाई चलचित्र जस्तै अहिले पनि त्यो दृश्य आँखा अगाडि आइरहन्छ। ऊ मेरो नजिक आई। गाढा सेतो रङमा रातो थोप्ला भरेको ब्लाउजसँगै लगाएको, त्यही कलर मिलाएर लगाएको साडी अत्यन्तै सुहाएको थियो उसलाई। ऊ छेउमा बसी आफूलाई सम्हालेर। अप्ठ्यारो लाग्यो मलाई र छेउमा बस्दै भने मलाई चिन्नुभयो। मैले मन्टो बटारे अर्कोतिर। म सन्देश आमालाई पठाउँदै थिएँ। त्यति बेला उसले अनायास पनि म सन्देशकी सानी आमाको छोरी प्रभाख्या। म छक्क परे डियर कल्याण। विक्रम सम्वत 2057 सालमा शङ्करदेव कलेजबाट पिकनिक जाँदा बाइकमा लडेको साथी सन्देश 4 दिन हस्पिटलमा भर्ना भएको थियो। र त्यति बेला म निरन्तर जान्थे। मेरो प्रिय साथी थियो। पछि देश छोडेर अमेरिकातिर लाग्यो र त्यति बेला मेरो भेट भएको रहेछ उसँग। त्यसैले कहीँ देखे जस्तो लाग्ने, कहीँ बोले जस्तो लाग्ने, कहीँ भेटे जस्तो लाग्ने प्रभासँग त्यो दिन कुरा चल्यो। बेहुलीसँग परिचय भयो उसको साथीसँग। साथीको नाम विनिता थियो र सबैसँग परिचय भयो। र त्यही दिन हामीले अलिकति कुरा गर्यौं। फिलिपिन्सको राजधानी मनिलामा बसेर बीईसँगै पढे। बीई पढ्दै गरेकी थिए प्रभा। जन्मघर धनगढी भए पनि विगत 12 वर्षदेखि उसको परिवार तहाचलमा बस्दै आएको थियो। प्रभाको बुबा सरकारी इन्जिनियर, मन्त्री रिजाउन सिपालु। उनको हाल भ्रष्टाचारको मुद्दा खेपिरहेका पूर्व मन्त्री खोमबहादुर खड्कासँग अति राम्रो सम्बन्ध थियो बुबाको। त्यसैले सम्पन्नता प्रशस्तै थियो। ऊ फिलिपिन्स पढ्न गएको कुराहरू सुनाउँथे। म त ख्यालमै सोचेको पनि थिएन, तर अनायास उताबाट पढ्ने कुरा आयो र म गएँ। उसले यस्तै भने त्यो दिन परिचय भयो। ऊ 3 महिनाको हाराहारीमा नेपालमा बस्ने कुरा त्यो दिन मलाई सुनाए र त्यसपछि ऊ फर्कनु पर्ने रहेछ। जाने बेला उसले मेरो मोबाइल नम्बर मागे। मैले दिएँ डियर कल्याण। र त्यो दिन म पार्टीबाट घरतिर गएँ। बाटोभरि सोचिरहे। कहिल्यै नदेखेको मान्छे कहाँबाट परिचय गर्न आए। हेर्दा पनि यति राम्री छ, आफ्नो जस्तो लाग्यो। फेरि एक मनले सोच्यो कहाँ ऊ फिलिपिन्सको मनिलामा पढ्दैछ, त्यो पनि इन्जिनियर बन्ने विषय लिएर पढिरहेकी छ। मैले फेरि वास्ता गर्न छोडे, घर गएँ। आमालाई सबै कुरा सुनाए, प्रभाको कुरा सुनाएन मैले।
त्यसपछि म सुत्न गए, बिस्तारामा ढल्किए, तर निन्द्रा लागेन। डियर कल्याण, यता फर्कन्छु, उसलाई सम्झन्छु, उता फर्कन्छु, उसलाई सम्झन्छु। एक मन त सोच्यो उसलाई अहिले नै सन्देश प्रवाह गरौँ, तर फेरि मनलाई थामे। यसरी आफैसमा आएर कहाँ हुन्छ, उसको विचार होला, उसको पनि आफ्नो कोही होला, विदेशमा पढ्ने उसको कोही आफ्नो बोयफ्रेन्ड होला, अथवा आफ्नो जीवनसाथी छानेकी होले। म किन अगाडि बढ्ने? सोच्दा सोच्दै कतिखेर ढल्किएछु थाहै भएन। रातभरि निन्द्रा लाग्यो। बिहान पख पूर्वतिरको पारिलो घाम झ्यालबाट भित्र छरेर बिस्तारा भरि पोखिएको थियो। म उठ्दा बहिनीले चियाको भाँडो बोकेर ल्याउँदा नल्याउँदै घाम धेरै माथितिर पुगिसकेको थियो। मलाई नरमाइलो लाग्यो। हिजोको सम्झना मनमा घरिघरि याद आइरहे। तर बेलुका 3 बजेतिर अनायास प्रभाको फोन आयो। खुसीले बेसकन मुट्ठी कसेर उसको फोन उठाए र भने, के छ तिम्रो हालखबर? उसले तपाईँ भनेर सम्बोधन गरी र फेरि कुरा गरी सन्देशले हिजो मात्रै फोन गर्नुभएको कुरा उसले सुनाई। ऊ आफन्त पर्ने। अनि त्यति बेला मैले भने, मलाई त सन्देशले बिर्सियो, यस्तै हो स्वार्थी मान्छेहरू भनेर उसलाई प्रश्न गरे। ऊ हाँसी। तर संसारमा सबै स्वार्थी हुँदैनन्। उसले त्यहीँनिर पहिलो पटक कुरा गरी फोनबाटै, र त्यो दिन त्यत्तिकै बित्यो। अर्को दिन बिहान मैले फेरि आफै फोन गरेँ र भेट्ने कुरा गरेँ। ऊ खुसी भई। मलाई पनि भेट्न मन लागेको थियो, तर तपाईँले भेट्ने कुरा गरेपछि मेरो मनको कुरा बोलिदिनु भयो भनेर उसले मलाई उल्टा आफूले भेट्न चाहेको कुरा गरे। त्यो दिन त्यत्तिकै रह्यो। अर्को दिन करिब 5 बजेतिर हामी दरबार मार्गमा भेट्यौँ। डियर कल्याण, मलाई राम्रोसँग याद छ त्यो क्षण, त्यो पल। हामीले धेरै कुरा गर्यौँ र त्यसपछि उसले बिस्तारै बिस्तारै हामी भेट्दै जानुपर्ने कुराहरू राखे। 3 महिनासम्म मेरो कोही छैन। 3 महिनाको लागि साथी बनिदिन आग्रह गरे। मैले स्वीकारेँ र त्यो दिन पनि घर गएँ र बिस्तारै बिस्तारै हाम्रो भेटघाट बढ्दै गए। डियर कल्याण, त्यति बेला मेरो बुबाले एउटा गाडी किन्नु भएको थियो, टाटा कम्पनीको। गाडी लिएर यताउता निस्कन्थे म र सिकिरहेको थिएँ। त्यही बीचमा मैले गाडीको लाइसेन्स निकालेपछि मैले सोचेँ, अब प्रभालाई राखेर म टाढा लैजान्छु। डियर कल्याण, सपना न हो जिन्दगीको। संसारमा जो आफूलाई प्रिय लाग्छ उसको लागि सारा खुसी दिन मन लाग्दो रहेछ। मैले पनि खुसी दिन चाहे, तर त्यति बेलासम्म मैले उसलाई प्रेम प्रस्ताव राख्न सकेको थिएन, किनकि उसको वास्तविकता बुझ्दै गइरहेको थिएँ। त्यो दिन मैले गाडी लिएर निस्किएपछि हामी सँगसँगै काठमाडौँबाट धेरै टाढाको यात्रा तय गर्यौँ। बाटोमा कुरा गर्यौँ, दुःखका कुरा गर्यौँ, सुखका कुरा गर्यौँ, सपनाका कुरा गर्यौँ, कल्पनाका कुरा गर्यौँ र हामी आफ्नो गन्तव्यमा पुग्दा नपुग्दै उसले मलाई मन पराएको कुरा गरे र मैले उसलाई मन पराएको कुरा गरेँ। सबै कुरा सहमतिमा हुँदै गयो, किनकि त्यो बीचमा हामीले एक अर्काको घरमा समेत पुगिसकेका थियौँ। ऊ मेरो घरमा आउनु, म उसको घरमा जानु भइसकेको थियो। उसले सबै कुरा गरेकी थिए। उसलाई आफ्नो बुबा अत्यन्तै कडा हुनुहुन्छ भन्थे भने आमा अत्यन्तै सरल कुरा गर्थे। यसरी त्यो दिनभरि हामी टाढाको यात्राबाट फर्क्यौँ। मलाई राम्रोसँग याद छ, फर्कदा लगातार पानी परिरहे। गाडीभित्र हामी, गाडी बिस्तारै अगाडि बढिरहेको थियो र त्यति बेला अचानक सर्पले बाटो काटेको थियो हाम्रो। त्यति बेला मैले भनेको थिएँ, सर्पले बाटो काट्यो भने कस्तो नरमाइलो हुन्छ थाहा छ प्रभा। तर उसले पनि, हामीले यस्तो कुरामा विश्वास गर्नु हुँदैन। उसलाई घरसम्म पुर्याएर सुरक्षित रूपमा घर आइपुग्दा मलाई लाग्यो मैले राम्रोसँग गाडी चलाउन जानेको आभास भयो। यसरी दिनदिनै हामी भेट्दै गयौँ। कहिले सपिङ जान्थ्यौँ, कहिले कहाँ जान्थ्यौँ। उसले मलाई मन लागेको कुरा किनिदिन्थे र मैले उसलाई मन लागेको कुरा किनिदिन्थेँ। पैसा खोजेर, साथीभाइहरूसँग उधारो मागेर। कति रमाइला थिए ती क्षणहरू, कति रमाइला थिए ती जिन्दगीका पलहरू। आज सम्झन्छु डियर कल्याण। 3 दिन त 3 हप्ता, 3 महिना त 3 हप्ता जस्तो लाग्यो। र ऊ जाने दिन आयो र जाने दिनको अघिल्लो दिन ऊ मलाई भेट्न आयो। काठमाडौँ पुतली सडक छेउको एउटा रेस्टुरेन्टमा बसेर ऊ धेरै बेरसम्म रोई।
र त्यति बेलासम्म ऊ तपाईबाट तिमी भन्न थालिसकेकी थिए र उसले त्यति बेला भने म जहाँ रहे पनि जस्तो रहे पनि म तिमीलाई कहिल्यै पनि बिर्सन सक्दैन। ऊ मेरो अगालोमा बाँधिएर हिक्का छोडेर रुन चाली। डियर कल्याण, कसले बिर्सन सक्छ जिन्दगीको त्यो गाढा माया? मैले बिर्सनै सकेन। त्यसैले त डियर कल्याण, आज तपाईँलाई लेख्दैछु हृदयभित्र कोरिएका दर्द र पीडाका कथाहरू तपाईँलाई लेख्दैछु। बस तपाईँलाई। मेरो कथा। डियर कल्याण, उदास उदास मेरा जीवनका कथाहरू, उजाड उजाड मेरा जीवनका व्यथाहरू, यता समय उता खाल्टो पर्ने, उता खाल्टो पर्यो फेरि अर्को खाल्टो जन्मने, जीवन व्यथै व्यथा र कथै कथाको एउटा थुप्रो जस्तो लाग्छ। किन यति विघ्न कथा र व्यथाहरूबाट प्रताडित हुन्छ मान्छे? किन एक्लो र सरल जीवन जिउन जान्दैन मान्छे? किन मान्छेहरूको लागि प्रेम गर्छ? किन मान्छेहरूको लागि मरिमेट्छ? किन अरूलाई पाउनको लागि मान्छेले आफ्ना सुख परिवार सब चीज त्याग्छ? आखिर के हुन्छ पाएर? पाउनुभन्दा त नपाएर बाँचेको एक्लो जिन्दगी धेरै उत्तम लाग्छ। डियर कल्याण, मलाई न कसैको चिन्ता न कसैको के, रातभरि निन्द्रै नलागेर छटपटीमा बाँच्ने जिन्दगी भन्दा एक्लो जिन्दगी र मस्तसँग निधाएर बिहानसम्म उठेर आफ्नो काम र कर्तव्यतिर हिँड्ने जिन्दगी धेरै उत्तम हुन्छ। मलाई लाग्छ मान्छेहरू बेकारमा प्रेम गर्छन्, मान्छेहरू अनाहकमा अर्कालाई चाहन्छन् र मान्छेहरू अनाहकमा अरूसँग प्रेममा बाँधिन्छन् र दुःखको जाल आफ्नो वरिपरि बाँध्छन्। मलाई त्यस्तै लाग्छ। डियर कल्याण, यो मेरो भोगाइ हो। म कुनै कविले लेखेको कविता होइन, यो मेरो नितान्त भोगाइ हो। र जीवनमा भोगाइबाट जति पाठ सिक्न सकिन्छ त्यो कुनै एउटा काल्पनिक कुराबाट सकिँदैन। त्यसैले मैले आफ्नो भोगाइ तपाईँ समक्ष पठाएको छु। डियर कल्याण, यो मेरो नितान्त चलचित्र जस्तै लेखिएका कथाका पाटाहरू हुन् जो मैले जीवनमा धेरै दुःख र दर्द सहेर मैले पाएको थिएँ। यसरी समयहरू बित्दै जान थाल्यो। मलाई उसको याद त्यत्तिकै अनवरत रूपमा आइरहन्थ्यो। उसले नेपाल छोडेर त्यति बेला मनिला उडे पनि उसको याद आइरहन्थ्यो। 3 महिनाको बीचमा ऊ किन यति छिटो उसको र मेरो गोलमेल भयो मलाई थाहा छैन। ऊ 3 पटक मेरो घरमा आई र त्यति बेला आमाले मलाई भन्नुभएको थियो, हेरै भावेश, 2वटी बहिनीहरू छन्, त एक्लो छोरा, हामी त बुढाबुढी हुँदैछौँ बुबा आमा, सब चिज विचार गरेर अगाडि बढ, छोरा मान्छे त व्यावहारिक हुनुपर्छ। 2-2वटा बहिनीहरू छन्, भोलि माइती भनेर तेरो घरमा आउलान्, सबैलाई सम्हाल्न सक्ने जीवन साथीको जरुरी पर्छ। आमाले गुमाएर अलिकति व्यङ्ग्य कस्नु भएको थियो, किनकि आमालाई प्रभा त्यति मन परेको थिएन। काठमाडौँ सानो थियो, सबै चिनजान र सबै कुरा थाहा हुन्थ्यो। मेरो परिवार जति सम्पन्न थियो उनीहरूको परिवार पनि पछिल्लो समयमा आएर त्यति नै सम्पन्न थिए। काठमाडौँमा हुने खाने परिवारको भए पनि हाम्रो नेपाली संस्कार अनुसार आमाले मलाई हिँडाउन चाहनुहुन्थ्यो। आमाको सपना साँचो थियो। डियर कल्याण, किनकि मलाई पनि त्यस्तै लागेको थियो। तर हामी युवा थियौँ, हामीले सबै कुरालाई अभोइड गर्दै जान्थ्यौँ। 3 महिनाको बीचमा घुम्दै जाँदा कहिले हामीले वाइन खायौँ। प्रभाले सिगरेट खाँदा मैले नखाऊ भन्थे, तर उसले मान्दैनथे। कहिले काहीँ केही हुँदैन भन्थे। यसरी दिनहरू गुजार्यौँ हामीले। अझै पनि जचल्को आउँछ डियर कल्याण, मायामा, भावनामा र जिन्दगीका यी हरेक कुराहरूमा। किन यति विघ्न जिन्दगीलाई पछारेर लान्छ? किन यति विघ्न सताउँछ जिन्दगीले मान्छेलाई?
थाहै भएन। यसरी दिनहरू गुज्रदै जान थाले। वास्तवमा प्रभा मभन्दा 2 वर्ष जेठी थिए, मेरो उमेरभन्दा, र उसको इन्जिनियरिङ तेस्रो वर्षमा थिए। तेस्रो वर्षमा चलिरहेको थियो। उसले भन्थे, अब 2-2.5 वर्षपछि म नेपाल फर्कन्छु, त्यसपछि हामीले विवाह गर्नुपर्छ। प्रेममा कति मिठा कुराहरू हुन्छन् डियर कल्याण, कति मिठा भावनाहरू हुन्छन्, कति मिठो लाग्छ हरेक कुराहरू प्रेमिकाको। उसले बोलेको, उसले खाएको, उसका हरेक कुरा मिठो लाग्छ। मायाको नजरबाट हेऱ्यो भने सब चिज सुन्दर लाग्छ। किन यति शक्ति छ मायामा डियर कल्याण, मलाई थाहै छैन। यसरी दिनहरू गुजार्दै गए मैले, समय गुज्रदै गए। 1 दिन 2 दिन आफ्नो पढाइलाई निरन्तर अगाडि बढाउँदै जाने क्रममा मैले आफ्नो पढाइलाई अगाडि बढाउँदै लगे। त्यतिकैमा बुबा र आमाको चिनजानी भनौँ अथवा मेरो आफ्नो क्षमताबाट विक्रम सम्वत 2060 सालमा मैले काठमाडौँको एभरेस्ट ब्याङ्कमा जागिर पाएँ। जागिरे दिनहरू अत्यन्तै खुसी थिएँ म। राम्रो ब्याङ्क, नाम चलेको ब्याङ्क, कसलाई खुसी लाग्दैन डियर कल्याण। म खुसी थिएँ, असाध्यै खुसी। बुबा आमाले भन्नुहुन्थ्यो, छोरा मान्छे भएपछि काम गरेर खानु अत्यन्तै उत्तम हुन्छ। पुर्खाको सम्पत्तिको भरमा बस्ने केटा मान्छे असल हुँदैनन् छोरा। मलाई पनि त्यस्तै लाग्थ्यो। पढाइलाई निरन्तरता दिँदै आफू अगाडि बढिरहने मनसायले मैले ब्याङ्कमा जागिर खाए, आफै नाम निकालेकोमा गर्व लागिरहेको थियो। प्रभालाई यो सबै कुरा भने र त्यति बेला प्रभाले मलाई भने, त्यहाँ जागिर खाएर केही हुँदैन, हामी त विदेशमा बस्नुपर्छ। हेर, म त फिलिपिन्समा बसेको केटी। फिलिपिन्स भनेको झन्नै युरोप र अमेरिका हो। यहाँ अमेरिकन संस्कृति हाबी छ, तिमीलाई थाहै छ। उसले बाहिर जाने कुरा गर्थे, तर जब म बाहिर जाने कुरा सुनाउँथे घरमा, तर बुबा आमाले भन्नुहुन्थ्यो, घरको एक्लो छोरा, बरु बहिनीहरू गए हुन्छ, घरको भिडो थाम्नुपर्छ, के हुन्छ बाहिर गएर, पढाइको लागि जानु त ठिकै हुन्छ छोरा, तर बाहिर सेटल भएर केही हुँदैन। सबै मान्छेको सोचाइ एउटै हुनु हुँदैन। तिमी यहीँ बस, नपुगेको के छ। हुन पनि त्यस्तै लाग्थ्यो डियर कल्याण। सबै कुरा थियो, बुबा आमाको माया, बहिनीहरूको स्नेह, मामा घर, सबै चिनजान। देश छोडेर हिँड्ने मनसाय केही पनि थिएन। 2-4 वर्षपछि ब्याङ्कमा प्रमोसन हुँदै जान्छ, ठुलो पोस्टमा पुगिन्छ, सब चिज राम्रो हुँदै जान्छ। बुबा आमाको चाहना त्यही थियो। तर जब म प्रभातिर फर्कन्थे, ऊ कहिले नेपालमै बस्ने भन्थे, ऊ कहिले बाहिर जाने भन्थे डियर कल्याण। समय गुज्रदै गए, समय हावी हुँदै आए, दिनहरू फेरि बित्दै गए। विक्रम सम्वत 2061 सालमा प्रभा फेरि काठमाडौँ आई। उसको करिब 1 महिनाको बिदा थियो र त्यति बेला फेरि हाम्रो भेटघाट हुन थाल्यो। ऊ मेरो घरमा आउँथे निर्वाध रूपमा। मैले उसलाई घरमा नआऊ भन्न सक्दैन थिएँ र उसले मलाई घरमा बोलाउँथे। र एक दिन घरमा गएको बेला उसको आमाले मलाई सबै कुरा सोध्नु भए। मैले जे हो सबै कुरा भने, आफ्नो जागिरको कुरा गर्थे। र ऊ कहिलेकाहीँ मेरो ब्याङ्कमा आएर अफिस सकिने बेला आउँथे, मेरो टेबल अगाडि बस्थे। फाटाफुट्टा अफिसमा थाहा थियो। अफिसमा पनि आफूलाई राम्रो मान्ने र आफूलाई साथीको रूपमा स्वीकार्ने साथीहरू पनि बिस्तारै टाढा हुन थालेको देख्दा लाग्थ्यो, मेरो जिन्दगीमा प्रभाव बाहेक अब कोही आउन सक्दैन। किनकि 1 कान 2 कान मैदान गर्दै साथीहरू मार्फत सबैतिर थाहा थियो। त्यसपछि मेरो सरुवा भएर म फेरि ठमेल ब्रान्चमा पुगेँ। ठमेल पुगेपछि उसलाई ठमेल आउन सजिलो भयो, ऊ आइरहन्थे। बेलुका प्राय जसो भेट हुन्थ्यो। डिनर हामीसँगै खान्थ्यौँ। मलाई राम्रोसँग याद छ, ती दिनहरूमा हामीले एकअर्कोलाई चाहिरहन्थ्यौँ र चाहेका थियौँ। यसरी प्रभाको आमाले मलाई सबै कुरा थाहा सोधेपछि मैले सबै कुरा भने र त्यो दिन प्रभाको आमाले आफ्नो श्रीमानसँग कुरा गर्नुभएछ मेरो बारेमा। त्यति बेलासम्म प्रभाले घरमा कुरा गरेकी थिइन् र परिवारबाट सहमति दिनुभएछ प्रभालाई। केटा राम्रो छ,
यस्तो केटा पाउनु मुस्किल हुन्छ छोरी, तिमीले विवाह गर्नुपर्छ। प्रभाका 3वटा भाइ थिए र 2वटा बहिनी। ऊ जेठी छोरी घरको, मेरो जस्तै जिम्मेवारी थियो उसलाई। तर बुबाले राम्रो पैसा कमाएकोले बहिनी र भाइहरू पनि विदेश जाने तयारीमा लागिरहेका थिए। यसरी प्रभाको घरबाट मलाई स्वीकार गरियो। अर्को दिन प्रभाले मलाई आएर पनि एउटा सानो गिफ्ट ल्याइदिएकी थिए, एउटा घडी। मैले भने तिमी विद्यार्थी, तिमी पढिरहेकी छौ, किन यति ठुलो गिफ्ट मलाई, यति महँगो घडी मलाई चाहिँदैन। त्यो दिन ऊ रिसाएकी थिए डियर कल्याण। आज पनि त्यो घडी मैले लगाएको छु, मलाई अझै पनि याद छ। उसले त्यो घडी त्यति बेला मैले त्यसो भन्दा उसका आँखा भरिएर आए। मैले आँखाको आँसु पुछिदिएँ र सरी भने, कान समाए। ऊ बिस्तारै हाँसी। हाँस्दा उसको बायाँतिरको गालामा खाल्डो पर्थ्यो डियर कल्याण। अहिले पनि त्यो तस्बिर मेरो अगाडि चलचित्र जस्तै घुमिरहन्छ। मायालु आँखाले, मायालु नजरले। हरेक प्रेमिकाहरू यो संसारमा सुन्दर हुन्छन् प्रेमिका अगाडि, किनकि प्रेममा जहिले पनि मायाको नजरले हेरिन्छ। त्यसैले सब चिज राम्रो लाग्छ। मलाई पनि प्रभा राम्रै लाग्थ्यो, असाध्यै राम्रै। ऊबाट छुट्टिएर जाँदा मेरो मुटुको टुक्रा कसैले लगिरहे जस्तो लाग्थ्यो, कसैले मेरो मुटुको टुक्रा मबाट छुट्टाएर लगे जस्तो लाग्थ्यो डियर कल्याण। यसरी समय गुज्रदै गयो र फेरि ऊ त्यो 1 महिनाको बसाइपछि नेपालबाट फर्केर गएको क्षणहरू आज पनि सम्झन्छु म, आज पनि कल्पन्छु म। अब छिटै फर्कने, हामीले विवाह गर्ने, विवाह यसो गर्नुपर्छ, उसो गर्नुपर्छ। जानुभन्दा अघिल्लो दिनको उसले गरेका कुराहरू सम्झेर म दिनहरू गुजारिरहे डियर कल्याण। यसरी गुजारे जसरी मृत्युले जीवनलाई पर्खन्छ, यसरी गुजारे डियर कल्याण। जसरी दिनलाई रातले पर्खन्छ, यसरी पर्खिरहे। जसरी मृत्युले जीवनलाई पर्खन्छ, त्यसरी पर्खिरहे प्रभालाई, बस उसैलाई। डियर कल्याण, सिमलका भुवा जस्तै उड्ने मनका सपनीहरू, इँटाका खात जस्तै चुलिरहने विपनीहरू, कतै मनको कमजोरीमा, कतै मनको भावे आवेगमा, कतै आवेगले उडाएर लाने सपनाका चुँदरीहरू समाउँदै हिँडिरहने यो जिन्दगीको कथा कसरी भनौं? यो जीवनमा त्यही मान्छे सुखी हुन्छ जो अरूको लागि मरि मेर्दैन। यो जीवनमा त्यही मान्छे खुसी हुन्छ जो कसैको प्रेममा डुबेर पागल हुँदैन। मलाई त्यस्तै लाग्छ डियर कल्याण। किन यति बिग्न मन पोल्छ र किन यति बिग्न छटपटिन्छु म, मलाई थाहै छैन। अरूको अगाडि जिन्दगीमा कहिले पनि दुःख र पीडा नभोगेको जस्तो देखिने मेरा काम र कर्तव्यहरू चलिरहन्छन्। यतिखेर असाध्यै बिजी हुन्छु म जब। त्यति बेला सबै मान्छे त्यस्तै सोच्छन्, तर हृदयभित्रको पीडालाई मैले कसरी दबाएर राख्न सकेको छु त्यो मलाई मात्र थाहा छ डियर कल्याण। किन यति बिग्न दुख्ने मनलाई पनि सम्हालेर हिँड्न कोसिस गर्दा गर्दै पनि असफल हुन्छ मान्छे। म त चाहन्थे तपाईलाई पनि लेखेर के गरौँ, आफ्नो कथा लेखेर के हुन्छ। तर जब जब म तपाईको कथा सुन्छु, जब जब तपाईको आवाज कहीँ न कहीँ कतैबाट मेरो कानमा गुन्जिरहन्छ, तब लेख्नभूत प्रेरणा आउँछ मेरो मनभित्र। म सोच्छु कमसेकम मेरो कथा अरू म जस्तै आउने मेरा भाइ बहिनीहरूका लागि प्रेरणा त बनोस्, जो मायालाई ईश्वर सम्झेर बाँचिरहेका छन् कलियुगमा, तिनीहरूको लागि प्रेरणा त बनोस्। म यही चाहन्छु डियर कल्याण, मेरो इच्छा यही छ। यसरी प्रभा 2061 सालमा गई, फर्केर फेरि मनिला। त्यति बेला बीबीए लेभलको अन्तिम वर्षमा पढ्दै गरेको केटामा बुबा आमाले जागिर खान्छु छोरा भनेर सोध्नुभयो। मैले हुन्छ भने र मेरो नाम निक्लियो। मेरो पढाइ पनि राम्रो थियो, अत्यन्तै राम्रो थियो। म सक्थेँ,
सानो पोस्टमा निकालेको नाम हो मेरो। कुनै ठूलो अफिसर भएर जागिरे खाएको सुरुवात गरेको थिएन ढेर कल्याण। मैले सानो पोस्टमा चाहिएको काम गर्न सक्ने हैसियतले म अगाडि बढिरहेको थिएँ। त्यसपछि ऊ फर्की। दिनहरू गुज्रदै गए। 62 सालमा मैले MBA लेभलको पढाइ पढ्ने हैसियत बनाउँदै गए र 62 सालमा म भर्ना हुन थाले। ब्याङ्कको जागिर, अर्कोतिर पढाइ, कति गाह्रो हुन्छ त्यो भोग्नेलाई थाहा छ ढेर कल्याण। यसरी दिनहरू गुज्रदै गए। 2 दिनसम्म फोन नगर्दा प्रभा रिसाउँथे। भन्थे किन फोन नगरेको हजुरले भनेर। बिस्तारै बिस्तारै तिमीबाट उसले मलाई श्रीमानको रूपमा स्वीकारिसकेकी थिए र मैले पनि उसलाई एउटा असल श्रीमतीको रूपमा स्वीकारिसकेको थिएँ। हाम्रोमा कुनै कुरा लुक्दैन थियो। एक दिन प्रभाको बहिनी प्रज्ञाले मलाई साह्रै माया गर्थे। कुरा 62 साल गयो। प्रभाकी आमालाई पत्थरीको अपरेसन गर्नु पर्यो। टिचिङ हस्पिटलमा भर्ना गरियो। अफिसको कामले व्यस्तताको कारणले जान पाइरहेको थिएन र एक दिन जसो तसो पुगे भेट्नको लागि, किनकि घरमा गएर मैले कुरा गरिसकेको थिएँ। एकचोटि भेट्न जाने कर्तव्य ठानेर गए। प्रभाले पनि जानु पनि। टिचिङ हस्पिटल पुगेको थिएँ। बेलुका 6:30 बजेतिर प्रभाकी सानी बहिनीले अनायास उहाँ को भनेर एकजना व्यक्तिले सोद्धा उसले भिनाजु भनेर बोलिदिए। सानी बच्ची न, उसलाई के थाहा। सबैजनाले रातो मुख लगाउनु भयो र सबैभन्दा अप्ठ्यारो मलाई भयो ढेर कल्याण, किनकि त्यो कुरा बाहिर आएको थिएन। त्यहाँ सबैजना अलमल परे। मलाई अप्ठ्यारो लाग्यो। पछि प्रज्ञालाई लिएर बाहिर आए र त्यसपछि म त्यहाँबाट निस्किएँ उसलाई सबै कुरा सम्झाएर। र बेलुका प्रभालाई फोन गरे मनिला। फोनै उठेन। अर्को दिन बिहान फोन गरेर सबै कुरा भने। उसले हाँस्दै भने ठिकै त भनी, भएकै कुरा त भनी भनेर उसले मलाई उल्टा भनेको कुरा सही हो भन्ने जवाब दिए। यसरी दिनहरू बिच्रदै गए। जब जब शपिङ सेन्टरमा पुग्थे ढेर कल्याण, कुनै राम्रो लुगा देख्दा मैले सोच्थे यो प्रभालाई पठाइदिए कस्तो हुन्थ्यो होला। उसले फोन गरेर भन्थे त्यहाँभन्दा राम्रो सामानहरू त यहाँ पाउँछन्। कटनका सामानहरू, जिन्सको त यो सबभन्दा राम्रो ठाउँ हो। उसले केही लिन मान्दैनथे। कहिलेकाहीँ पठाइदिन्थे, कोरियर गरेर पठाइदिन्थे। सबै कुरा सहज रूपमा चल्दै थियो। सबै कुरा सहज रूपमा अगाडि बढिरहेको थियो। मेरो पढाइ पनि चल्दै थियो र ती दिनहरूमा मैले MBA लेभलको पढाइ सकाएपछि हाम्रो विवाह गर्ने सहमति भएको थियो भने यता घरमा आमाले बिस्तारै विवाहको कुरालाई अगाडि बढाइरहनु भएको थियो। कहिलेकाहीँ घरमा फोटोहरू आउँथे। फेसबुकका पानाहरू भरिन्थे, इमेलका पानाहरू भरिन्थे। आमाले इमेल खोलेर देखाउनुहुन्थ्यो यो केटी कस्तो छ। यो दुनियाँमा 1 से 1 मान्छेहरू छन्, चाहे केटाहरू होस् चाहे केटीहरू ढेर कल्याण। कोही भन्दा कोही कम छैन। साउन भन्दा भदौ राम्रो भने जस्तै। साउनमा जति झरी हुन्छ त्योभन्दा भदौमा बेसी हुन्छ भने जस्तै। तर चुपचाप मैले प्रभालाई स्वीकारिरहे। आमालाई कहिले विवाह गर्ने मनसा छैन आमा भने, कहिले के भने डाँटिरहे। एक दिन आमाले भन्नुभयो, हेर छोरा, तिमीले विवाह गर्नुपर्छ। पढाइ त चलिहाल्छ। तिमीले जागिर परिवार पाल्नको लागि होइन, आफ्नो करियर बनाउनको लागि खाएका हो। तिमी अफिसर लेभलसम्म पुग्नुपर्छ। हेर, तिम्रो पढाइ पनि राम्रो रूपमा अगाडि बढ्छ। तिमीले MBA लेभलको पढाइ त फर्स्ट डिभिजनमा जसरी पनि पास गर्नुपर्छ। ब्याङ्कको ठूलो पोस्टमा पुगेर भोलि सबैले चिन्ने ठाउँमा पुग्नुपर्छ। नत्र ब्याङ्कमा जागिर खानुको कुनै अर्थ छैन। परिवार पाल्नको लागि खाँचो छैन। बुहारी त हामीले पनि पालिदिन सक्छौँ। बुबाको कमाइ छ, मेरो कमाइ छ, यत्रो सम्पत्ति छ। यो सब संस्कारको लागि हो छोरा। तिमीले विवाह गर्नै पर्छ। म दोधारमा पर्थे ढेर कल्याण। तर सोच्थे मैले धोका दिनु भनेको मैले पाप गर्नु हो, मैले धोका दिनु हुँदैन प्रभालाई। मैले यस्तै सोच्थे
र ती दिनहरूमा कुरा गर्दा उसले म अब आइहाल्छु भन्ने कुरा गरी मलाई, र उसले आइहाल्छु भन्ने कुरा गरी मसँग। यसरी दिनहरू बित्दै जान थाले, गुज्रदै जान थाले। क्यालेन्डरका पानाहरू पल्टदै गए। ढेर कल्याण। विक्रम सम्वत 2064 साल म प्रभा आई। उसको बीई लेभलको पढाइ सकेर उसलाई एमई लेभलको पढाइ पढ्ने जाँगर छ कि छैन त्यो मलाई थाहा थिएन, तर उसले पढ्ने त्यति मन गर्दैन थी। बुबा इन्जिनियर भएको कारणले र जेठी छोरी भएको कारणले उसलाई दबाव थियो कि इन्जिनियर बन्ने। सायद त्यही सपना पूरा गरे जस्तो लाग्यो। ऊ आई। म एयरपोर्ट गएको थिएँ गाडी लिएर। उसको आमा पनि आउनु भएको थियो, बुवा पनि आउनु भएको थियो। उसले मलाई बोलाए। तर त्यो दिन ऊ मेरो गाडीमा बसेर आए। बुबा आमा आफ्नो गाडीमा जानुभयो। मैले बाटोमा भने, तिमी किन मेरो गाडीमा चढेको, बुबा आमासँग गएको भए हुन्थ्यो नि। ऊ अलिकति रिसाए। मैले फेरि त्यसपछि उसलाई सम्झाउँदै घरसम्म पुर्याए। बुबा आमालाई सकुशल बिदाई भएर घर फर्के। प्रभाकी सानो बहिनी बाहिरसम्म आएकी थिए र यसरी दिनहरू बित्दै जान थाले। अब ऊ नेपाल बस्ने भई र त्यसको तेस्रो दिन मलाई भेट्न आई मेरो घरमा। आमा बुबा सबै बाहिर। ऊ मेरो घरमा आई। बिहानै आएकी थिए। बुबा काम विशेषले र आमा काम विशेषले चितवन वीरगञ्ज जानुभएको थियो र उसले घरमा भनी त्यो दिन किचनमा उसले मलाई भनेकी थिए, अब हामी बाहिर जानुपर्छ, अमेरिकाको लागि ट्राई गर्नुपर्छ। म पनि एमई उतै पढ्ने कोसिस गर्छु। हामी दुवैजना त्यहीँ जानुपर्छ, यहाँ बसेर काम छैन। त्यति बेला मैले भने, प्रभा हामी विवाह गरेर गए के हुन्छ? उसले भने, विवाह पनि उतै गर्ने। मेरो घरमा पनि किचकिच गरिरहनु भएको छ विवाह गर्ने भनेर। उसले यस्तै भने। मलाई हतार हतार थियो। म अफिस हिँडेँ। ऊ छुट्टिएर घरतिर लागे। यसरी दिनहरू बित्दै जान थाले। प्रत्येक दिन जसो उसलाई टाइम दिनु पर्थ्यो मैले। र त्यो बीचमा उसले एउटा रवि भवनको अफिसमा काम गर्न थाली, जागिर गर्न थाली। बुबाले छोरीले सिक्छे सजिलो हुन्छ भनेर जागिर लगाइदिनु भयो। त्यसपछि हामी दुवैजना जागिरे भयौँ। विक्रम सम्वत 2065 साल लाग्यो। ढेर कल्याण। कसो कसो गरेर मैले विवाह गर्ने कुरा गर्दा गर्दै सबै कुरा टाढ्दा टाढ्दै 65 साल लाग्यो। 65 सालमा आमाले मलाई एक दिन बोलाएर भन्नुभयो, मैले थाहा भए छोरा, तिमीले त्यो प्रभालाई मन पराउँछौ थाहा छ। तिमीले परिवारको सबै कुरा ख्याल गरेनौ, तर अब मन पराइसक्यो, ठिकै छ। उसैलाई भए पनि बुहारी बनाउने सहमति छ, तर छिटो विवाह गर, सबै कुरा राम्रो हुन्छ। परिवारको चाहना थियो कि म विवाह गरेर सेटल हुँ, बाहिर नजाउँ, सम्पत्ति छँदैछ। बरु बहिनीहरू पढ्नलाई बाहिर जाउन्, बहिनीहरूको करियर बनाइदिनु। ढेर कल्याण। मैले सब कुरा त्यागेर प्रभाको कुरालाई स्वीकारेर अमेरिकाको लागि अप्लाई गर्ने तय गरे। घरमा बुबा आमालाई छलेर ढाँटेर मैले अमेरिकाको लागि भिजा अप्लाई गर्ने तय गर्यौं हामीले। त्यो बीचमा तर दुर्भाग्य भनौं, अमेरिकाले भिजा दिएन। म त भित्रभित्रै खुसी थिए, तर प्रभाले त्यसलाई इगोको रूपमा लिए। जसरी भए पनि जाने कुरा गरी दिनहरू गुज्रदै थिए। 6 महिना नपुग्दै प्रभाले फेरि भिजा अप्लाई गर्ने कुरा गरी। ढेर कल्याण। यतातिर बुबा आमालाई MBA को पढाइको चाप छ, अब हामी अर्को वर्ष विवाह गर्छौं भनेर मैले सबै कुरा ढाँड्दै अगाडि बढिरहेको थिएँ। हामी जसो तसो टाइम मिलाएर भेट्थ्यौं। घरमा बुबा आमालाई टाइम दिने समय हुँदैन थियो। अफिस र आफ्नो पढाइ, त्यसपछि बाँकी टाइम प्रेमिका, साथीभाइ टाढा, आफन्तहरू टाढा, सब चीज त्यागेर मैले प्रेमिकाको लागि टाइम दिइरहे। ढेर कल्याण। र 6 महिना बीचमा मैले नजाउँ भने उसले विवाह पहिला जाने कुरा गरी र मलाई थाहै नदिएर उसले क्यानाडाको लागि अप्लाई गरेछ। र क्यानाडाको टोरन्टोमा रहेको एउटा युनिभर्सिटीले उसको लागि दिएको अनुमति कागजहरू पेश गरेर उसले क्यानाडाको लागि भिजा अप्लाई गरे। र एक दिन उसले मलाई यो कुरा भनी र त्यति बेला म चाहिँ सँग भए। ढेर कल्याण।
सपनाबाट बिउतिए जस्तो लाग्यो मलाई। म सुनाउँछु डियर कल्याण मेरो साँचो कथा। आज तपाईलाई सुनाउँछु प्रेममा कति घात र अन्तर्घात हुन्छ। दिल खोलेर सुनाउँछु तपाईलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, किन उदास उदास हुन्छन् यी आँखाहरू, किन उजाड उजाड हुन्छन् यी भाकाहरू, किन यति बिग्न मन दुखेर आउँछ, किन यति बिग्न बोल्छ छाती, किन कोही आफ्नो जस्तो लाग्दैन यो संसारमा सबै आफ्नो हुँदा पनि, किन मायामा यति कमजोर हुन्छ मान्छे, किन यति दुखी र पीडित हुन्छ मान्छे एक्लो हुँदा थाहा छैन। यसरी प्रभाको भिजा लाग्यो क्यानाडाको, मलाई थाहै नदिई उसले भिजा लगाई। त्यो दिन मैले फोनमा उसलाई धेरै गाली गरे, झगडा परे। अर्को दिन करिब 5:30 बजेतिर ऊ मेरो अफिसको अगाडि आएर उभिरहेकी थिए, निल्याउरो मुख लाएर। म अफिसबाट निस्कने बेला उसलाई देखेँ। एकछिनको झगडा त भइहाल्छ, उसलाई देख्न साथ सत्य माया लाग्यो। उसको अगाडि गएर उभि, उसका आँखामा हल्का आँसु थिए। मैले त्यहाँबाट उसलाई आफ्नो गाडीमा सँगसँगै बसेर हामी त्यहाँबाट फेरि दरबार मार्गतिर आयौँ। त्यहाँनिर बसेर मैले भने, तिमीले किन यस्तो गर्यौ प्रभा? हामी दुवैजनाको जिन्दगी साथ बिताउनु थियो। तिमीले बिर्स्यौ हामीले पोखरामा बिताएका रंगीन रातहरू। यसरी रंगीन रातहरू सँगसँगै बिताएर आज तिमी यो के गर्दैछौ? उसले रुँदै भनी र आफ्नो हातको पासपोर्ट मलाई दिँदै च्यातेर फ्याँकिदिनु भनी र मलाई रुँदै भनी मलाई इगो थियो। जुन दिन अमेरिकन एम्बेसीले भिजा दिएन त्यो दिन मलाई मेरो बुबाले गाली गर्नुभयो, भन्नुभयो राम्रोसँग पढेको भए पो भिजा लाग्थ्यो, राम्रोसँग नम्बर नल्याउने अनि भिजा कसरी दिन्छ? बुबाले त थानाम गाली गर्नुभयो। मलाई इगो थियो, त्यसैले मैले भिजा लगाएको र मैले एमए पनि कम्प्लिट गरेर देखाउनु छ। ऊ रुन थाली। त्यसपछि मैले उसलाई सम्झाएँ। राति करिब 8:30 बजेतिर म घर पुग्दा आमा आत्तिरहनु भएको थियो। यति राति कहाँ गएको छोरा? मैले आमाको आँखामा हेरेँ। यिनै आमालाई छलेर म एउटा प्रेमिकाको लागि अमेरिकाको भिजा अप्लाई गरेको थिएँ। अमेरिकाको भिजा लागेको भए यी मेरा बुबा आमा बिरामी परेर हस्पिटल पुग्दा पनि छोरो त्यहाँ हाजिर हुन सक्दैन थियो, किनकि छोरो प्रेममा परेर लट्ट थियो। आफ्नो बुबा आमा, आफ्नो कर्तव्य सब चिज बिर्सिसकेको थियो। आफैलाई सम्झेर धिक्कार्न मन लाग्यो, तर पनि आमालाई भने केही छैन आमा, अफिसमा काम थियो, अलिकति ढिला भयो। त्यसपछि आमाले खाना तयार गर्नुभयो। खाना खाइरहेको छु, मुखमा खाना चपाइरहेको छु, तर एकैतिर सम्झेर एकहोरो ट्वाल्ल परिरहेको छु। डियर कल्याण, आमाले छेउमा आएर भावना बुझ्नुभयो र भन्नुभयो, किन छोरा प्रभाले विवाह गर्न मानेन? मैले आमालाई भने, त्यसो होइन आमा, उसको क्यानाडाको भिजा लाग्यो। आमाले भन्नुभयो, के भयो त छोरा, भिजा लागेर विवाह गरेर गए भइहाल्यो नि, तँलाई पनि त्यस्तो छ भने जा। आमाले धोतीको सबकोले आँखाको आँसु पुस्नुभयो। आमाले बुबालाई कुरा गर्नुभयो। अर्को दिन बिहान बुबाले फेरि मलाई भन्नुभयो, ठिकै छ, केटाको परिवारबाट ठिक छ भने के भएर विवाह गर, 2-4 महिना अगाडि ऊ जान्छे, त्यसपछि त गए भइहाल्यो नि, भिजा त जसरी भए पनि लगाउँला नि, बुबाले ढाडस दिनुभयो। र त्यो दिन अफिसबाट मैले प्रभालाई फोन गरेँ। प्रभाको अफिसमा काम गर्ने मन थिएन, ऊ क्यानाडा उड्ने इच्छामा थिए र मैले उसलाई सम्झाएँ। हाम्रो कुरामा त्यहीँनिर विवाद पर्यो। ऊ भन्छे विवाह नगरेर क्यानाडा जाउँ, म भन्छु विवाह गरेर जाउँ, बुबा आमा संस्कार देखाऊ। तर उसले भने मलाई स्वतन्त्र जिन्दगी मनपर्छ, त्यहीँ जाउँ, स्वतन्त्रसँग जिन्दगी बिताऊ। यस्तो बाँधिएको समाजमा मलाई बस्नु छैन। हामीले नराम्रो पो काम गर्नु हुँदैन,
तर आफ्नो खुसीको लागि हामी दुवैजनाले स्वतन्त्र जिन्दगी बिताउँ, त्यहीँ गएर विवाह गरौँ। सँगै बसे त विवाह जस्तै भइहाल्यो, अनि पछि यहाँ आएर विवाह गरौँला। ढेर कल्याण, विवाह गर्यो भने म बाहिर जाँदैन भन्ने शङ्का ऊभित्र बढ्दै थियो भने, विवाह नगरेर गयो भने ऊ फर्किँदैन भन्ने शङ्का म भित्र थियो। एकातिर बुबा आमा, परिवार छ, बहिनीहरू छन् ससाना, दाईको कर्तव्य निर्वाह गरिरहेको छु। जिन्दगीमा कहिले 2 पैसाको लागि कसैसँग हात थाप्नु परेन। बुबा आमाले पैसाका नोटका ठुला ठुला बन्डलहरू हातमा राखेर जाऊ छोरा काम गर भनेर दिनुभयो, पढ भनेर दिनुभयो। संसारमा कुनै पनि ठाउँमा जान्छु भन्दा बुबा आमाले पैसा र उसको अभाव कहिल्यै दिनु भएन, जसले जिन्दगीमा धेरै ठुलो आत्मविश्वास बढाइदियो ढेर कल्याण। तर त्यही बुबा आमालाई घात गरेर मैले अमेरिकाको लागि भिजा कोसिस गरेँ, तर भगवानको नजरले मेरो भिजा लागेन। तर उसले क्यानाडाको भिजा अप्लाई गरेपछि अब हामी बीचमा द्वन्द्व बढ्दै गए। एक दिन फेरि प्रभा मेरो अफिसमा आई र रुँदै भने अब 15 दिन मात्र बाँकी छ, के गर्ने? ऊ रुन थाली। मैले उसलाई अफिसको छेउकै एउटा रेस्टुरेन्टमा लगेर सम्झाएँ, यसरी केही पनि हुँदैन, 15 दिनमा पनि विवाह गर र तिमी जाऊ। हाम्रो बीचमा झगडा हुँदै गयो ढेर कल्याण। बिस्तारै बिस्तारै उसको मन परिवर्तन हुँदै गयो। मैले अफिसमा काम गर्न सकेन र हप्ता दिन बिदा लिए, बिरामी छु भनेर ज्वरो आएर सुते। फोन गरे मलाई ज्वरो आएको छ। उसले रुँदै तिमीलाई कस्तो छ भनेर सोधी ढेर कल्याण। तर सोद्धा सोध्दै 15 दिन कट्यो, ऊ क्यानाडाको लागि उडी। यो जिन्दगी कति दुर्भाग्य छ। आफूले माया गर्ने मायालु पाउन सकिँदो रहेनछ यहाँ। जति माया देखाए पनि, जति आफ्नो भए पनि आफूले माया गर्ने मायालु पाउन सकिँदो रहेनछ। आज क्यानाडामा छे ऊ प्रभा, र मैले सुनेको छु ऊ टोरेन्टोबाट अर्को सिटीतिर मुभ भइसकेकी छ रे। उसले एमई पनि राम्रोसँग पढ्न सकेन र आज म उसलाई सम्झेर अझै बसिरहेको छु। ढेर कल्याण, तपाईको यो कार्यक्रम मार्फत म प्रभालाई यही भन्न चाहन्छु, प्रभा तिमी क्यानाडाको जुन कुनै शहरमा बसे पनि मलाई सुनिरहेकी छौ, अवश्य सुन्छौ तिमीले यो मेरो कार्यक्रम। यदि तिमी त्यहाँ छौ भने तिमी त्यहाँ गएर के पायौ? न तिमीले केही पायौ, न मैले केही पाएँ। यसरी माया नै गुमाउनु थियो भने हामी किन एकअर्काको नजिक भयौँ? अझै पनि सम्झन्छु प्रभा, त्यो विवाह, तिमीले लगाएको साडी, सेतो साडीमा रातो बुट्टा, त्यही कलरको ब्लाउज, तिमी आएर भेटेको, हामी घुमेका क्षणहरू, पोखरामा बिताएका रातहरू, रङ्गीन रातहरू आज पनि सम्झन्छु। उदास उदास हुन्छु म तिम्रो मायामा, उजाड उजाड हुन्छु म। मेरो गल्ती के हो? मलाई फेरि पनि भनिदेऊ, मेरो गल्ती के हो? म त तिमीलाई अझै पनि विवाह गर्न तयार छु, तर तिमी त्यता पुगेपछि यताको बाटो बिर्स्यौ, मलाई फोन गर्न छोड्यौ र मलाई आफ्नो बनाउन छोड्यौ। कहाँ छौ तिमी? के गरिरहेका छौ? त्यो दुःखदायी दुनियाँमा पनि तिमी कसरी रमाइरहेकी छौ? मलाई बिर्सेर तिमीले के पायो प्रभा? म यही प्रश्न गर्न चाहन्छु, किनकि म एक्लो छु। कुनै नदीको पल्लो छेउमा गाडिएको मुर्दा जस्तै छु मेरो जिन्दगी। एउटा भत्किएको मन्दिर जस्तै छु म, जोडिएको गिटार जस्तै छु। मलाई कोही बजाउन आउँदैन, तर पनि ममा भरोसा छ, मेरी आमाको माया छ, मेरी आमाको आशीर्वाद छ। त्यो आशीर्वादले मलाई यति धेरै प्रेरणा दिन्छ कि म यो देशमा केही गर्न चाहन्छु। र यतिखेर म काठमाडौँ भित्रको एउटा प्रतिष्ठित ब्याङ्कको अफिसर लेभलमा पुगिसकेको छु। म केही गर्न चाहन्छु प्रभा, यहीँ बसेर। तिमी उतै केही गर, किनकि हाम्रो बाटो छुट्टिसक्यो। अब बस सदा सदाको लागि छुट्टिसक्यो।